भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सुके माने भन्ज्याङ समष्टि कोअर्डिनेशन कमिटी मुख्य संयोजक उदय देवान, समष्टि सदस्य अनुप दास, दावा शेर्पा, सामदेन तामाङको एक टोली आज सुके माने भन्ज्याङ समष्टि अन्तर्गत राणा डाँडा डुक्पा डाँडा गाउँका ग्रामीणसित भेटघाट कार्यक्रममा सहभागी हुन पुगे। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाको सहयोगमा स्वर्गीय स्वतन्त्रता सेनानी गागा छिरिङ डुक्पाको जन्मगृहदेखि जेसीबीले बाटो निर्माण कार्य गरिरहेको कार्यको प्रगतिको निरीक्षण गर्न हेतु पनि गाउँ पसेको उक्त टोलीले गाउँका ग्रामीण जनसाधारणहरूसित भलाकुसारी गर्न आएको बताए। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कोअर्डिनेसन कमिटी सुकेमा समष्टिका कोअर्डिनेटर चिफ कोअर्डिनेटर उदय देवानज्यू यहाँ पाल्नुभएको रहेछ। र विशेष आज यहाँ यो रामजी परमागढी राणा डाँडा डुप्पा डाँडामा उहाँको आज दौडा रहेछ। अनि तपाईँ आज यहाँ जुन यो दौडामा आउनुभएको छ, कतै यो चुनावको पूर्व तयारीको सङ्केत हो कि अन्य अरि औपचारिक कार्यक्रममा आज पाल्नुभएको छ? नमस्कार। राजु सुकिया माने भन्ज्याङ समष्टि अन्तर्गत राणा डाँडा शाखा डुप्पा गाउँमा यहाँ धेरै दिनदेखि यहाँ एउटा समस्या थियो अनि यो समस्याको लागि उहाँले धेरै जग्गा गएर बिन्ती बिछाउनु भएको थियो। अनि विशेष समस्या चाहिँ के छ भने अब जुन चाहिँ अहिले यो बाटो खनिँदैछ, यो बाटो थिएन अनि यहाँनिर एउटा चोर बाटो जस्तो जङ्गल झाडी अनि उहाँहरूको जुन चाहिँ बत्ती बल्ने एउटा ट्रान्सफर्मर छ त्यो चाहिँ यहाँ तल एक किलोमिटर तल राखिएको थियो माथि गागा छिरिङ हाम्रो सहित उहाँको घरदेखि। अनि त्यो ट्रान्सफर्मर बिग्रेपछि चाहिँ उहाँलाई यो बाटोमा माथि बाटोमा निकालेर त्यसलाई चेन्ज गर्नुको लागि चाहिँ गाडी पनि छैन, घोडा पनि छैन, केही पनि छैन, मान्छेले बोकेर त्यहाँ निकालेर बर्खा झरीमा त्यहाँबाट फेरि तल गएर त्यो ट्रान्सफर्मर जोड्नु, साथसाथै त्यहाँनिर 20-22 घर पनि छोडिएको थियो। अनि उहाँहरूले धेरै धेरै बिन्ती चढाइसकेपछि भारतीय गोर्खा प्रजातन्त्र मोर्चा अध्यक्ष महोदयले आजभन्दा अगाडि उहाँहरूलाई जेसिबी दिनुभएको थियो अनि त्यो 12 दिनको जेसिबी चलेपछि फेरि बर्खा सुरु भएको अनि बर्खा सुरु भएर फेरि काम रोकिएको थियो भने फेरि पनि उहाँहरूलाई आजको दिनमा हिजोदेखि यहाँ जेसिबी लगाएर उहाँहरूलाई चाहिँ यो बाटोको सुविधा गरिदिनु हुँदैछ। यसको निम्ति हामी अध्यक्ष महोदयलाई धन्यवाद चढाउँछौँ। अनि योभन्दा पहिला धेरैवटा पार्टीहरू आएर गयो अनि विशेष गरेर अब भन्नु स्पष्ट भन्नुपर्दा त यहाँबाट त हामी पार्टी सेकेन्डमा हो, जित्नु त जिएनएलएफ र बिजेपीले जितेर गएकै हो। अनि उहाँहरूलाई त भन्नुभयो भएन तर धन्यवाद दिनुसम्म उहाँहरू यो गाउँमा पस्नु भएन। अन्त मैले अस्ति पनि भनेको जित्ने त बिजेपी हो, त्यता माग्नुहोस् त हामी त हारेकोले के बनाउन सक्छौँ भनेर उहाँहरूलाई पनि भनिदिएकै हो। तर अब मान्छेलाई मान्छेहरूको यो एउटा समस्यालाई समाधान गर्नु त हार र जितको कुरो आएन र अहिले यहाँ गाउँमा यो बाटोलाई हामी कोसिस गरेर तल सोताङ गाउँसम्म हामी पुर्याउने एउटा हाम्रो लक्ष्य छ। अनि अहिले हामीले यो खन्दैछौँ, प्रायः प्रायः यो कति किलोमिटर होला, दुई किलोमिटर चाहिँ हामी खन्छौँ। कति दिनदेखि होला त्यहाँ?